प्रदेश दुई सरकारले चुरे जोगाउने काम प्राथमिकतामा रहेको दावी गर्दै आए पनि संरक्षणमा कुनै पहल गरेको छैन चुरे दोहन रोक्न प्रभावकारी कार्यक्रम ल्याउनु टाढाको कुरा अतिक्रमण रोक्न पनि ध्यान दिएको छैन अरू त अरू वन कर्मचारीकै मिलेमतोमा अतिक्रमण र सामुदायिक वनको जग्गा व्यक्तिका नाममा हुँदा समेत सरकार मुख दर्शक बनेको छ दुई लाख उन्नाइस हजार सात सय अस्सी हेक्टर वन क्षेत्र रहेको प्रदेश दुईको सत्र हजार आठ सय त्रिचालिस हेक्टर वन अतिक्रमणको चपेटामा छ जसमा धेरैजसो चुरे क्षेत्र नै हो चुरेमा अवैध दोहन भइरहेको र तत्काल नियन्त्रण गर्नुपर्ने सरकारी अध्ययनले नै देखाएको छ तर विनाशको श्रृङ्खला भने रोकिएको छैन केही दिन अघि मात्रै वन कर्मचारीकै मिलोमतमा महत्वरीको रम्तेल डाँडा सामुदायिक वनमा तिन सय पचासी रुख अवैध रूपमा काटिएका छन् जुन व्यक्तिहरूले वन फडानी गर्नुभयो उहाँहरूले उहाँहरूको जग्गा यो खोला किनारमा पर्छ त्यो खोला किनारको जग्गालाई देखाएर उहाँहरूले यहाँ वन अतिक्रमण गरी यो चाहिँ जग्गा आफ्नो हातमा पार्ने प्रपञ्च गरेर यो यसमा चाहिँ वन कार्यालयको पनि देख्छु सालमा वृक्षारोपण गरी हराभरा बनाइएको यस सामुदायिक वनको बिचमा बर्दिवासकै लिलामणि आचार्य र कृष्ण प्रसाद गौतमले एक बिघा दुई कट्ठा एघार धुर जग्गा आफ्नो रहेको दावी गर्दै पाँच बिघामा रुख काटेका छन् दुई हजार उन् पचास सालमा समिति गठन भई त्यसको दस वर्षपछि समुदायलाई हस्तान्तरण गरिएको वनका रुख मौतरी वन कार्यालयका प्रमुख हेमन्त प्रसाद शाहकै आदेशमा काटिएका हुन् यो घटनामा अपराध अपराधी जोसुकै होस् त्यसलाई कारवाही गर्यो भने फेरि यसले एउटा वनमास्नेलाई कारवाही हुन्छ है वनमास्ने कोही उम्किन पाउँदैन त्यो किसिमको फेरि जनतामा एउटा आशा जगाउँछ र फेरि ऊ आफ्नो कर्तव्यतिर लाग्छ वन अधिकृत शाहले जलेश्वरमा रहेको कार्यालयबाट नभई चुरे क्षेत्र पर्ने बर्दिवासमा कोठा लिएर गोप्य रूपमा काम गर्दै आइरहेको वन कर्मचारीकै आरोप छ वन मन्त्री रामनरेश राईसँग निकट सम्बन्ध भएका उनी यसअघि पनि विवादमा परेका थिए तर उनलाई कारवाहीको साटो वनपाले पालि लगायत सातजना कर्मचारीलाई निलम्बन गरेर वन निर्देशनाले उम्किँदै आएको छ यतिसम्म कि छानबिन समेत झारा टार्ने गरी भइरहेको छ यो सरकारको नि मलाई हात लाग्छ यहाँ यो सरकारले पनि संरक्षण दिएको जस्तो मलाई लागेको छ यहाँ त्यतिकै त्यो विमल आचार्यले मात्रै गरेको होइन यो यो सार्वजनिक जग्गा जुन सम्पत्ति सा, जुन हिनामिना गरेको छ त्यसलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ र अपराधी गाउँमा घुमिरहेको छ त्यसलाई चाहिँ तुरन्त समात्नु पर्यो बर्दिवास मेडिकल कलेज निर्माण हुन लागेपछि जग्गाको भाव निकै महँगो भएका कारण भूमाफियाको नजर रम्तेल डाँडामा छ अतिक्रमण यतिसम्म खुल्लमखुल्ला छ कि बर्णफरानी गरिएको जग्गामा आचार्य र गौतमले लगाउन लागेको तारबार स्थानीयको विरोधपछि मात्रै रोकियो सरकारी निकायले भने अनदेखा गरे प्रदेश सरकारले कुनै पनि नीति तथा कार्यक्रममा चुरे संरक्षणलाई छुटाएको छैन मुख्यमन्त्री र मन्त्रीका भाषणमा पनि यो कुरा छुट्दैन संरक्षणको अवस्था झल्काउन भने मौतरीको यो घटना काफी छ जनघनत्वको अनुपातमा भूभागको चालिस प्रतिशत वन जङ्गल हुनुपर्ने भए पनि तराई मधेसमा सत्ताइस प्रतिशत मात्रै छ जुन अवैध फडानीले वर्षेनी घट्दो छ कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुरका साथ अनिल मिश्र रम्तेल डाँडा बर्दिबास मौतरी